फुन हिल घुम्न आएका दुईजना जो गर्लफ्रेन्ड र बॉयफ्रेन्ड थिए दर्शकवृन्द, स्पेनी नागरिक जो उनीहरू फुन हिल घुम्न जाने क्रममा कास्कीको अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 9 तिखे ढुङ्गा मौजा खोला नजिकै 9 गतेदेखि हराए। गण्डकी प्रदेशमा रहेको कालिका गढबाट गोताखोर सहितको टोली त्यो ठाउँतिर लाग्छ र खोज्न थाल्छ। खोज्दै जाँदाखेरि एकजनाको शव फेला पार्छ। खोलाको बीच भागमा ढुङ्गामा अड्किएको अवस्थामा दर्शकवृन्द, एकजना पुरुषको शव फेला पार्यो। 37 वर्षीय पुरुष एरिक सोलर कासानोभस। उनलाई फेला पारिसकेपछि दर्शकवृन्द उनीसँगै गएकी उनकी गर्लफ्रेन्ड जो उनीसँगै गएकी थिइन् उनको खोज तलाश सशस्त्र प्रहरीले गरिरहेको छ। पछिल्लो समय पोखरामा दर्शकवृन्द, पोखरा लगायत गण्डकी प्रदेशको आसपास जुनसुकै ठाउँमा पनि नदी नाला ताल तलैया र खोजमा भिरबाट लडे मानिसहरू भने पनि यतिखेर सशस्त्र प्रहरीको टोली त्यो ठाउँमा पुगिहाल्छ। यो वर्षभरि मात्रै कति मानिसहरूलाई सशस्त्र प्रहरीले जीवित उद्धार गर्न सक्यो त? कति मानिसहरूलाई तालबाट खोलाबाट सशस्त्र प्रहरीले निकाल्यो? के काम गरिरहेको छ यतिखेर सशस्त्र प्रहरीले भन्ने कुरा यतिखेर हामी दर्शकवृन्द कालिका गढमा रहेको जुन रेस्क्यु टोली छ, डिजास्टर टोली दर्शकवृन्द, त्यो टोलीले कति काम गर्यो र कालिका गढले समग्रमा कस्तो काम गर्यो यो वर्षभरि, यो विषयमा आज हामी तपाईँलाई कालिका गढका गणपति एसपी अरुण कुमार शर्मासँग गरिएको आजको यो कुराकानी लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, खोला नालादेखि लिएर भिर पहरासम्म आफ्नो ज्यानको बाजी राखेर पोखरा र गण्डकी प्रदेशमै अब्बल ठहरिएको एउटा डिजास्टर टोली दर्शकवृन्द, त्यो टोलीले कस्तो काम गर्यो यो वर्षभरि, यो विषय आजको यो श्रृङ्खलामा तपाईँहरू बिचमा लिएर उपस्थित भएको छु। कृपया अबको भिडियो पुरा हेर्नुहोला। यो आर्थिक वर्षको कुरा गर्ने हो भने चाहिँ अब हामीले कास्की जिल्लामा मात्रै 136 विभिन्न घटना दुर्घटनामा परेका व्यक्तिहरूलाई चाहिँ हामीले जीवित सकुशल उद्धार गर्न चाहिँ सफल भएका छौँ। त्यसै गरेर अब एउटा दुःखको साथ भन्नुपर्छ, 37 व्यक्तिहरूको शव उद्धार गरेका छौँ। र अब हामीले चाहिँ के गर्छौँ भने हामीले कास्की जिल्ला मात्र नभएर हामीसँग चाहिँ विपद व्यवस्थापनको चाहिँ एउटा दक्ष टिम गोथाखोर पनि भएको हुनाले गण्डकी प्रदेशका अन्य जिल्लाहरूबाट सशस्त्र प्रहरीका चाहिँ युनिट सब युनिटबाट हाम्रो चाहिँ मस्कुर मुक्तिनाथ पाइने गण्डकी प्रदेश हेर्ने हेड क्वार्टर त्यहाँ चाहिँ माग हुँदै आएको खण्डमा चाहिँ हामीले अन्य जिल्लाहरूमा पनि रेस्क्यु अपरेसनको लागि चाहिँ फौजहरू पठाउने गर्छौँ। त्यो हुनाले अब अहिलेसम्मको चाहिँ हामीले हेऱ्यौँ भने यो विपद व्यवस्थापन टिम गठन भइसकेपछि 2069 सालमा तत्कालीन पश्चिमाञ्चल विकास क्षेत्रमा यो टिम गठन भइसकेपछि अहिलेसम्म चाहिँ 1175 मान्छेहरूलाई हामीले चाहिँ सकुशल उद्धार गर्न सफल भएका छौँ र शव उद्धारको हकमा चाहिँ 260 पुगेको छ। तपाईँ आफै पनि यो टिमको पहिल्यै सुरुमै गण्डकी प्रदेशमा यहीँ आएर तपाईँ आफैले नेतृत्व गरिरहनु भएको थियो विपद व्यवस्थापन, कस्तो देख्नुहुन्छ गण्डकी प्रदेशमा कास्कीमा जुन यो पर्यटकीय स्थल पनि हो, पर्यटकीय ठाउँ पनि हो र यहाँ विभिन्न खोजहरू छन्, भिरहरू छन् र यहाँ धेरै मात्रामा तालहरू पनि छन्, कसरी लिइरहनु भएको छ यसको जोखिममा, जसरी विपद व्यवस्थापनको लागि जसरी तपाईँहरू खटिनु भएको छ यसमा कस्तो छ खास? अब विशेष गरी पोखरा र पोखराका चाहिँ आसपासका क्षेत्र, समग्र गण्डकी प्रदेश नै अब एउटा चाहिँ पर्यटकको चाहिँ हबको रूपमा रहेको छ नेपालको लागि। अनि यो जति सुन्दर छ, अब हेर्दा जति सुन्दर छ, अब यसको अर्को पाटो चाहिँ भयाभय पनि छ, किनभने यहाँले चाहिँ अब भनिसक्नुभयो यहाँ खोजहरू छ, विभिन्न चाहिँ काली गण्डकीको खोज छ, सेतीको खोजहरू छ र बेला बेलामा भुवाङहरू पनि पर्छ जमिनमा, त्यस्तो खालको चाहिँ जमिनी भौगोलिक अवस्थिति भएको हुनाले र तालहरू पनि चाहिँ प्रशस्त भएको हुनाले अब यहाँ चाहिँ पर्यटकीय हिसाबले चाहिँ सुन्दरताको साथसाथै यहाँ जाने पर्यटकहरूलाई चाहिँ एउटा एक किसिमको थ्रेट पनि छ। र अब अहिले हामीले हेर्दाखेरि चाहिँ कस्तो छ भन्दा चाहिँ फेवा तालमा अन्य तालहरूमा चाहिँ फेवा तालमा चाहिँ हाम्रो रेस्क्यु टावर छ, रेस्क्युको लागि टिम पनि बसेको हुन्छ, त्यो हुनाले फेवा तालमा चाहिँ कुनै घटनाहरू घटिहाल्यो भने पनि रेस्क्यु अपरेसनहरू चाहिँ सफलतापूर्वक सम्पन्न भएको छ। र अब फेवा तालमा हुने जुन शव उद्धारको कुराहरू छ त्यो चाहिँ माथि हर्पन खोलामा
पौडी खेल्ने क्रममा चाहिँ डुबेको बगेकोलाई चाहिँ तालमा ल्याएको हुन्छ त्यो उनीहरूले चाहिँ अब त्यो शवहरू चाहिँ तालमा उद्धार गरे भए पनि त्यो चाहिँ विशेष गरी हर्बन खोलामा पौडी खेल्ने क्रममा भएको हुन्छ यसै गरेर अर्को चाहिँ के छ भन्दा चाहिँ अस्ति 9 गते मात्र दुईजना स्पेनिस नागरिकहरू एकजना पुरुष र महिला दुईजना चाहिँ हराइराख्नु भएको थियो हिजो मात्र हाम्रो टोलीले अन्नपूर्ण 9 यहाँबाट चाहिँ 65 किलोमिटर अन्दाजी उत्तर पश्चिममा खोलामा चाहिँ अब अड्केको अवस्थामा हाम्रो टोलीले चाहिँ उद्धार गरेको छ त्यो हुनाले अब यो एउटा चाहिँ सोलो टुरिज्म एक्लै दुक्लै पर्यटकहरू चाहिँ विभिन्न गन्तव्यमा चाहिँ आफू खुसी जाने उहाँहरूले के देख्नुहुन्छ भन्दा चाहिँ अब नेपालीहरू सोझो छन् नेपालीहरूले चाहिँ अब सेक्युरिटी कन्सर्नको हिसाबले चाहिँ नेपाली नेपालमा त्यस्तो चाहिँ अन्य समस्या केही छैन यहाँ चाहिँ मान्छेहरू एकदम फ्रेन्डली छन् त्यो हुनाले चाहिँ अब पर्यटकहरूलाई चाहिँ अतिथि देव भव भन्छन् त्यो हुनाले हामीलाई चाहिँ अब आफू खुसी हिँड्ने नै हुन्छ अब दुईजना मात्रै हिँड्दाखेरि गर्लफ्रेन्ड बोयफ्रेन्ड अथवा एक्लै हिँड्दा पनि अब एक किसिमको चाहिँ इन्टरटेन हुन्छ भनेर हिँड्नु भा हुन्छ तर अब यहाँ उहाँहरूको जुन जमिनी अवस्थिति छ आफ्नो देशको र यहाँको त एकदम पृथक छ अब यहाँ चाहिँ अब अस्ति पनि खोलामा चाहिँ अब पौडी खेल्न जानुभयो अथवा फोटो खिच्न जानुभयो के भयो अब त्यो अनुसन्धानको प्रक्रियामै छ तर अब दुईजना बेपत्ता हुनुभएको थियो त्यो हुनाले एउटा यो टोलो सोलो टुरिज्म पनि एउटा चाहिँ समस्याको रूप आएको छ त्यो कुराहरू पनि अब अलिकति यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ सम्बन्धित सबै निकायले भन्ने मलाई लाग्दछ जस्तो त्यो हुनाले म आइकन चाहिँ अब 4-5 जना यसरी चाहिँ एक्लै दुक्लै जाने सोलो पर्यटकहरूलाई चाहिँ हामीले उद्धार गरेका छौँ जस्तो तपाईँहरूको यहाँबाट जाने सुरक्षाकर्मीहरू जो यो न भिर भन्नुहुन्छ न पानी भन्नुहुन्छ पानीभित्र पनि छिर्ने होइन सुरक्षाको हिसाबले यहीँबाट जाने जो उहाँहरू हुनुहुन्छ यो डिजास्टर टोली हुनुहुन्छ उहाँहरूलाई कतिको सुरक्षा तपाईँहरूले कसरी गर्नुहुन्छ यो हाम्रो टोलीमा अब अहिलेसम्म भगवान्को कृपाले भन्न पऱ्यो अब हाम्रो ट्रेनिङले पनि भन्न पऱ्यो हाम्रो टोली चाहिँ असाध्यै अनुशासित छ र अब दक्ष छ अब ट्रेनिङको हिसाबले एकदमै अब्बल छ र यो ट्रेनिङको हिसाबले एकदम अब्बल भएको इक्विपमेन्टहरू पनि अहिलेसम्म चाहिँ राम्रै भएको र अब टोली पनि अनुशासित भएको हिसाबले चाहिँ अहिलेसम्म कुनै दुर्घटना भएको छैन हाम्रो टोलीहरू चाहिँ अब एउटा जुनुन छ हामी जानुपर्छ हामीले चाहिँ रेस्क्यु अपरेसन चाहिँ राम्रो गर्नुपर्छ अब सकेसम्म चाहिँ मान्छेलाई जीवितै उद्धार गर्नुपर्छ नसके पनि शवहरू उद्धार गरेर चाहिँ उहाँहरूको चाहिँ घर परिवारलाई चाहिँ दिनुपर्छ भन्ने खालको चाहिँ भावना बोकेको हुनुहुन्छ त्यो हुनाले अब अहिलेसम्म त्यस्तो कुरा अप्रिय घटना घटेको छैन सफलता मात्रै आर्जन भएको छ जस्तो पछिल्लो समय अलि धेरै यी खोलानालाहरूमा मानिसहरू पौडी खेल्न जाने प्रचलन अलि व्याप्त भएर बढिरहेछ कि र जहाँ पनि गयो सशस्त्रको टोली चाहिँ एउटा गोताखोर टोली एउटा सिलिन्डर बोक्छ र दौडिहाल्छ कुदेर गएर यतैबाट लगाउँदै जान्छ र गएर हाम्फालिहाल्छ यो थोरै तपाईँ पनि त्यहीसित सम्बन्धित भएको कारणले थोरै बताइदिनु न यो कसरी हुन्छ र यहाँका मानिसहरूलाई त्यहाँ नजान गरेर यो दुर्घटना न्यूनीकरण गर्नको लागि के गर्नु पर्ला थोरै त्यो विषयमा थोरै भनिदिनु अब विशेष गरी हामीले कस्तो देखियो भने चाहिँ अब यो स्कुलहरू बिदा हुने बेलामा कलेजहरू बिदा हुने बेलामा अब पछिल्लो पटक चाहिँ हामीले एउटै रहमा माथि पामेभन्दा माथि एउटा रह छ त्यो रहमा चाहिँ एकै महिनामा चाहिँ 4 जना बच्चाहरू एसएससी दिएर चाहिँ छुट्टीमा बसेको एससी दिएर बसेको बच्चाहरू चाहिँ पौडी खेल्ने क्रममा चाहिँ उहाँहरूको चाहिँ मृत्युवरण गर्नुभयो त्यो हुनाले मैले अभिभावकहरूलाई के भन्न चाहन्छु भने आफ्नो बच्चाहरूलाई चाहिँ अब लैलैमा साथीको लैलैमा चाहिँ घरबाट धेरै टाढा अब पौडी खेल्न अब आफ्नो बच्चा खेल्न जाने जाने छैन अथवा साथी कस्तो छ त्यो कुराहरू सबै हेरेर सुरक्षित हुने ठाउँमा आफ्नै अब्जर्भेसनमा आफूले चाहिँ हेर्न सक्ने ठाउँमा लगेर खेलाउनु होला किनभने बच्चाहरूलाई पौडी खेल्न मन लाग्छ हामीले त्यो समय दिन सकेन भने उनीहरू साथीहरूसँग जान्छन् अस्ति एउटा केस त अब साथीलाई जोगाउन जाने क्रममा साथीले समातेर पौडी खेल्न जान्ने पनि सँगै दुईजना बच्चाहरूलाई चाहिँ डुबेको अवस्थामा चाहिँ हाम्रो टोलीले गोदाखा टोलीले चाहिँ शव उद्धार गरेको छ त्यो हुनाले म सबै अभिभावकहरूलाई चाहिँ सचेत रहन र आफ्नो चाहिँ छुट्टीको समयमा चाहिँ बच्चाहरूलाई अझै बढी केयर गर्न चाहिँ म अनुरोध गर्छु जस्तो अहिले यो अन्नपूर्णतिरै हामी फर्क्यौँ एकचोटि अन्नपूर्णमा जुन दुईजना पर्यटकहरू हराएर एकजनाको हिजो मात्रै एकजनाको शव भेटिएको छ सशस्त्र बलले जो गोताखोर टोली छ उसले भेटाएको छ त्यो ठाउँ बुझ्नुभयो तपाईँले त बुझ्नुभयो होला कस्तो रहेछ खास त्यहाँ त्यो ठाउँ चाहिँ त्यो ठाउँ चाहिँ अब गाडीको यहाँबाट बिरेठाटी आसपासको ठाउँ हो त्यो अन्नपूर्णको 9 नम्बर वडामा पर्दछ त्यो चाहिँ अब सामान्य खालको गाडीहरू नजाने ठाउँ छ त्यसलाई चाहिँ अलिकति जिप टाइपको गाडीहरू जाने त्यस्तो ठाउँको अलिक भिरालो पखेरो अब त्यहाँ चाहिँ त्यो खोलामा पनि अलिकति करेन्टको प्रवाह अहिले बर्खाको याम भयो हाई करेन्ट भएको अवस्था छ त्यस्तोमा चाहिँ स्विमिङ नजान्ने अथवा चाहिँ जान्ने मान्छे पनि
दुई चारवटा ढुङ्गामा ठोकिँदै गयो भने त ऊ घाइते हुन्छ अथवा अनकन्सियस होला. त्यो हुनाले त्यहाँको चाहिँ भौगोलिक अवस्था त्यस्तो भएको हुनाले चाहिँ यो रेस्क्यु अपरेसन पनि एउटा च्यालेन्जिङ रेस्क्यु अपरेसनको रूपमा हामीले लिएका छौँ. हाम्रो टोली हिजो बिहान गयो, अन्नपूर्ण गाउँपालिकाको अध्यक्षज्यू र प्रमुख प्रशासकीय अधिकारीज्यू पनि आउनुभएको थियो, उहाँहरूसँगै यहाँबाट चाहिँ हाम्रो टोली त्यहाँ गएको. हिजो त्यहीँ बस्यो, हिजो चाहिँ एउटा चाहिँ सब बरामद गर्यो. अहिले पनि खोजी कार्य जारी छ. के भन्नुहुन्छ अन्तिममा तपाईँले हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई? सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने यो पोखरा कास्की जिल्ला र समग्र गण्डकी प्रदेश एकदम सुन्दर पनि छ, च्यालेन्जिङ पनि छ. यहाँ चाहिँ विभिन्न किसिमको सिजन जन्ने, अब हाम्रो विभिन्न किसिमको सिजनहरू छ, त्यो सिजन जन्ने दुर्घटनाहरू अब विपदहरू चाहिँ आइ नै राख्छ. त्यसको लागि चाहिँ अब आफ्नो ढङ्गबाट सबै निकायहरूले जनसमुदायहरूले समुदाय स्तरमा पनि आफ्नो तयारी गर्नुहोला र अब सचेत रहनुहोला र आफू पनि जोगिनुहोला, आफन्तलाई पनि जोगाउने चाहिँ प्रयत्न गर्नुहोला र अब हामीले हेलचक्राइ कहिले नगरौँ होइन, सबै सचेत हुने र अब चाहिँ कुनै पनि कुराहरूमा चाहिँ हेलचक्राइको दृष्टिकोणबाट चाहिँ कुनै पनि काम क्रिया प्रतिक्रिया चाहिँ नगर्नु हुन म अनुरोध गर्दछु. हस् हस्, धन्यवाद. धन्यवाद.